गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र पर्ने विभिन्न सिन्कोना बगानहरू रहेको छ, जहाँ अधिक मजदुरहरू बस्ने गर्छन्। तपाईँलाई जानकारी गराउन चाहन्छु कि विकास 28 अप्रेलदेखि सिन्कोना बगान क्षेत्रमा धेरै श्रमिकहरू आन्दोलनरत छन्। गएको 2011 सालदेखि श्रमिकदेखि डी ग्रुप प्रमोसन प्रक्रिया पूर्ण रूपले बन्द गरिएको छ। केही समयसम्म कानुनी यसको प्रक्रिया रहे तापनि हाल आएर सम्बन्धित विभागले डी ग्रुप पदोन्नतिको प्रक्रियालाई सुचारू नगरे पश्चात आज श्रमिकहरू धरनामा उत्रिएका हुन्। म 2012 को अन्तिम दिनको बगानसँग जडित छु। म सेकेन्ड पोस्ट हौ सिन्कुनामा, अनि मैले बगानमा धेरै कामहरू गरेँ। त्यस पश्चात मेरो एभाइलिबिलिटी हेरेर सिन्कुनामा जब जरुरत पऱ्यो, यहाँ डाटा इन्ट्री अपरेटरको जरुरत पऱ्यो, सिन्कुना जब डिजिटाइज भयो तब मेरो जरुरत परेको हुनाले मेरो कामलाई मेरो सरलतालाई हेरेर मलाई अफिसमा बोलायो। अनि 2016 मैले अफिसमा म कार्यरत छु, गर्नुपर्ने मैले 12-13 जिम्मेवारीले लिइरहेको छु। अनि मलाई पनि भान्छ कि मेरो पनि सही मूल्याङ्कन भएको छैन। हामीले जुन प्रकारको हाजिराहरू पाइरहेको छौँ, हामीले एक्स्ट्रा आवरहरू गरिरहेको छौँ, घरमा काम काज भ्याउँदैनौँ, हामीले सामाजिक जीवन धान्न हामीलाई गाह्रो परेको समयमा हामीले उठाएको आवाज हो। अनि यसमा मेरो पनि जिम्मेवारी यही रहेको छ कि म एउटा बगानवासी भएकोले गर्दा म जस्तो पीडितहरू अरू पनि छ, पीडिताहरू छ, उनीको निम्ति पनि हामी अघि आएर हाम्रो मूल्याङ्कन होस् भन्ने हेतुले हामीले आवाज उठाएका हौँ। यहाँनिर नयाँ कुनै भ्याकेन्सी पोस्टहरू क्रिएट गर्नु पर्दैन, लक्ष्य प्रायः हामीसँग भ्याकेन्ट पोस्टहरू छ। केवल त्यहाँनिर अब एब्जर्ब गरेर उहाँले हाम्रो मानिसहरूले जसले जिम्मेवारी निभाउँदैछ त्यहाँनिर एब्जर्ब गरेर उहाँले त्यहाँनिर अब हाम्रो दाजुभाइले गर्दै गरेको काममा उहाँले त्यो भ्याकेन्ट पोस्टहरूमा लगेर प्रमोसन गराइदिनु अर्थात् अपोइन्टमेन्ट गराइदिनु पर्छ भनेर हामी उहाँसँग भनेका छौँ र उहाँले गर्नु पनि पर्छ। किनभने यो पाराले हो भनेदेखिलाई अब अपोइन्टमेन्ट हुने कुराहरूमा एब्जर्सन हुने कुराहरूमा दुःख गर्ने बेलामा हामी अब एब्जर्सन हुने बेलामा अपोइन्टमेन्ट हुने बेलामा चाहिँ अर्को त्यो चाहिँ हामी कता पनि सम्पूर्ण सिन्कोनावासी चाहिँ हामी यसको चाहिँ हामी विरोध गर्छौँ। हामी मान्दैनौँ यो कुरालाई। यदि एब्जर्सन हुन्छ भनेदेखिलाई, यदि प्रमोसन हुन्छ भनेदेखिलाई, यदि अपोइन्टमेन्ट हुन्छ भनेदेखिलाई हाम्रै यहाँ व्यक्तिहरू हाम्रै सिन्कोनावासीहरू बगानमा काम गर्ने होस् चाहे अफिसमा काम गर्ने होस् हाम्रै यहाँ पढेका दाजुभाइहरू हुनुपर्छ। र जबसम्म हाम्रो यो माग पुरा हुँदैन हामी डाइरेक्टर साहबलाई हामी यही अनुरोध गर्छौँ, एउटा बिन्ती पनि गर्छौँ। तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ र हामीले कलकत्तादेखि लिएर तपाईँले फाइनेन्सदेखि लिएर जुडिसियरी म्याटरको कुराहरूमा हाम्रो जति पनि फाइनेन्सको कुराहरूमा हिल एफेयर्सको कुराहरूमा हामीले सबै जग्गा हामी बसिसकेको छौँ, हाम्रो पत्रचारहरू भइसकेको छौँ। अब केवल तपाईँले अभिभावकको हैसियतमा हाम्रो यस मागलाई तपाईँले ठाउँ ठाउँमा गएर तपाईँको विभागीय कार्यालयहरूमा गएर तपाईँले कोसँग बोल्दाखेरि हाम्रो अभिभावकको तर्फबाट भएर तपाईँले कहाँनिर बोल्दाखेरि चाहिँ हाम्रो यो मागलाई हाम्रो न्याय हुन्छ, हाम्रो सिन्कोनावासीको भलाइ हुन्छ, तपाईँले त्यस जग्गामा गएर अब हाम्रो काम गर्दै गरेको दाजुभाइहरूको कामको मूल्याङ्कन चाहिँ गरिदिनुहोस् भनेर हामीले नम्र निवेदन हामीले गरिराखेको हौँ। अनि हामीले आज ज्ञापन पत्र चढाएका छौँ। जुन समस्याहरू हामीले भोगिरहेको छौँ, कार्यालय बगान सहायकले भोगिरहेको समस्या, सिन्कोनावासीले भोगिरहेको समस्यामाथि जुन निवारण होस् भनेर ज्ञापन पत्र चढाएकोमा उहाँले भन्नुभयो कि मेरो तर्फबाट म आज नै आफ्टरनुन म यो सबै फाइल गरेर डिपार्टमेन्ट कहाँ पठाउँछु। जुन प्रकारको अफिस अचल भइरहेको छ, बगान अचल भइरहेको छ, यो हामीलाई जुन प्रकारको एउटा व्यवस्थापक मञ्चङ भएर एउटा एसिस्टेन्ट म्यानेजरहरूलाई बगान अफिस सेक्सनहरू चलाउन साह्रो गाह्रो परेको कुरो उहाँले भन्नुभयो। अनि यही कुराहरू लेखेर उहाँले पठाउनु भएको छ। अनि म एउटा सहायक साथै एउटा ट्रेड युनियनमा अनि जनहितको निम्ति सोच्ने भएकोले गर्दा म आज यहाँबाट भन्न चाहन्छु, व्यवस्थापकले आजको दिनमा यो सही प्रकारको जुन हामीले बातचित भएको छ यो निर्देशकलाई कहाँ पुऱ्याइदिने, अनि भोलिको दिनमा यसको सही निवारण हुँदैन भने यसको जिम्मेवारी हाम्रो व्यवस्थापन पनि हुन्छ अनि व्यवस्थापन पनि यसमा रहेको हुन्छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि डी ग्रुप प्रमोसन नभएको कारण यहाँको श्रमिकहरूको अर्थनीतिमा ठुलो समस्या हुने गरेको छ। यदि डी ग्रुप प्रमोसन भए यी श्रमिकहरूको अर्थनीतिमा ठुलो परिवर्तन आउने सम्भावनाहरू देखिन्छ। यसले लिएर सिन्कोना प्रशासनभित्र 100 भन्दा अधिक यस्ता श्रमिकहरू यस आर्थिक बोझबाट सङ्कटग्रस्त रहेका छन्। हाम्रो जति पनि अफिसर हुनुहुन्छ उनीहरू कम्प्युटर लिटरेट हुनुहुन्छ,
जति पनि कम्प्युटरमा काम गर्ने जति पनि जस्तो डाटा एन्ट्री कतिवटा कामहरू हुन्छ त्यसमा चाहिँ हामीलाई धेरै प्रब्लम भइरहेको छ अनि जति पनि म्यानुअल त अब कतिजना युडी स्टाफहरूले गर्नुहुँदैछ त जति पनि अब तपाईँहरूको वेजेसको काम भयो होइन अब कतिवटा जस्तो इपिएफको कामहरू जुन चाहिँ अनलाइन हुन्छ त्यसमा चाहिँ हामीले अलिकति प्रब्लम भइरहेको छ हामी चाहिँ एउटा गभर्मेन्ट इन्टिटी हो अन्तखेरि हामीले के गरिरहेका छौँ भन्दाखेरि अब अदर मेडिसिनल प्लान्ट भनिन्छ उनीहरूको चाहिँ हामी ट्रायल फेजमा जाँदैछौँ इभन हर्टिकल्चर प्लान्ट अब के गर्दैछौँ भन्दाखेरि हामीले एउटा फार्मरलाई जबरजस्ती लगेर नयाँ प्लान्ट थोपेर तिमीले गर कि गर प्रडक्सन निकाल भन्नु त हामी सक्दैनौँ अन्त त्यसले गर्दा चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई इन्ट्रस्ट गरेको छ टु बी अ नोडल एजेन्सी ट्रायल गर एप्पल हुन्छ कि हुँदैन यहाँ एप्पल भयो भने ठिक छ द्याट्स ओके गुड रिपोर्ट त्यहाँदेखि चाहिँ हामी कहाँ जान सक्छौँ फार्मर्समा जान सक्छौँ अन्त त्यसले गर्दा चाहिँ हामीलाई यो नयाँ क्रप्सहरू चाहिँ सबै ट्रायल फेजको लागि दिनु जुन चाहिँ मेमोरेन्डम भएको त्यसलाई म एउटा रिपोर्ट बनाएर मेरो के छ भ्युज त्यो हालेर चाहिँ म माथि डाइरेक्टर साहबलाई पुट अप गरिदिन्छु हाल उनीहरूले आफ्नो काम नगरेर असहयोग आन्दोलनको नाम दिएका छन् दैनिक रूपमा यहाँको म्यानेजर कार्यालय अघि आएर धरना दिइरहेका छन् सम्बन्धित प्रशासनका प्रमुख निर्देशकले 10 तारिकसम्मको अल्टिमेटम दिएका छन् 10 तारिकसम्म आफूहरूको माग पुरा नगरे यी श्रमिकहरू पूर्ण रूपले आन्दोलनमा हुम्मिने बताइसकेका छन् कालेबुङ जिल्लाबाट म विप्रशैली इन्डिया अनहटको निम्ति यस मुद्दाबारे धेरै मानिसहरूसम्म जानकारी पुर्याउनको लागि सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्